उदासीन सम्पूर्ण साहित्यप्रेमी मनहरू र यो कार्यक्रम सफल पार्न आउनुभएका सम्पूर्ण सम्पूर्णहरू र साहित्यप्रेमी मनहरूमा म सत्य अधिकारको यस बेनीघाट पुराण प्रज्ञा प्रतिष्ठान अभिभावक कस्तो हुन्छ त्यही अनुसारले त्यो घर परिवार चल्छ। नेपालको नेपाली भाषा साहित्यको उत्थानमा यो बेनीघाट यसै माथि गइसक्यो। मैले त्यहाँ बसेर सुन्दै गर्दा किनभने हाम्रो जनप्रतिनिधि छ नै यति साहित्यप्रेमी हुनुहुन्छ, जनप्रतिनिधिहरू साहित्यमा यति रुचि उज्जवल भविष्यको पनि कामना गर्दै म चाहिँ मेरो यस लघुकथा सङ्घबाट नै मेरो आफ्नै सङ्घ गरेर सानो लघुकथा गर्नु। छोटो हुन्छ है लघुकथा, लामो छ कि भनेर बिचमा गर्नु होला। यस लघुकथाको शीर्षक छ इच्छाशक्ति। यो चाहिँ हाम्रो यो जनप्रतिनिधिहरूलाई नै लक्षित गरेर लेखेको छु मैले, त्यही भएर यो बाटोमा अलिक उचित हुन्छ कि जस्तो लाग्यो। आफ्नै एरियाको चाहिँ समस्यालाई फोकस गरेर चाहिँ त्यसैमा केन्द्रित भएर इच्छाशक्ति जगाउनु होला, न कि चुनाव केन्द्रित मात्रै भएर भन्ने खालको अवश्य बोल्नु होला। म सुरु गर्छु है त। सुदूरको गाउँ र बस्तीबाट जनमत उठेको देखिन्थ्यो। नजिकै आएको चुनावको जोस र ताप सबैको मुहारमा देखिन्थ्यो। के नेता के जनता सबैका लागि वातावरण चुनावमय भएको थियो। नेता र कार्यकर्ताहरू बद्रेती घर घरै पुगेर चुनाव प्रचारमा लागेका थिए। म बिहान सबैले बाहिर घुम्न निस्केको थिएँ। मैले अचम्मका दृश्यहरू देखेँ। उम्मेदवारहरू भोट माग्ने हिउँमा कोही जाँचोमा हातो समाउँदै थिए, कोही ढिकीमा त कोही गरौँती लिएर धानबारीमा देखिन्थे। सुदूरवासीहरू पनि गाउँमा सिंहदरबार पुगेको देखेर गम्दास थिए। लाग्यो मान्छेले चाह्यो भने कुर्सीको घरमा काम पक्कै हुन सक्दो रहेछ। अब भने देशको मुहार पक्कै फेरिनेछ। मनभित्र दिनो आशा पलायो। साथीहरू जनाउँदै म कार्यदलका लागि बाटामा एक फुल स्कुले विद्यार्थीसँग भेट भयो। सबैका हातमा सूर्य, हकिया अथवा रुख अनि हलो यस्तै चुनावी पर्चाहरू थिए। चित्रको तल आश्वासनका सुनौला अक्षरहरू लेखिएका थिए। म हेर्दै र हिँड्दै थिएँ। लघुकथाको अन्त्यमा छु है म। एउटा खिरिलो आवाज सुन्यो, बाप रे बाप, हामीले पढ्ने किताब आजसम्म आएको छैन, पढ्दा चाहिँ यति छिटो। धन्यवाद आदरणीय सत्यमा। अत्यन्तै